Oji oji on the back of the eye to go on pai hono gorira kulang mo gorira kulang autoni tora pas dik lang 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 gorira ko peri lang hono male mo tuni baya tuna gorira ko tere charge gorda mo orka hunta peri mero dag gorira यही बात लाइसकेको तालाई मेरो अब यही ओजी ओजी होइन मुजी आउँछ पक्जी यही पक्जी आउँछ फेरि गोली हाल्न ऱ्याप फेरि गर्दाखेरि ऱ्याप हुन्छ गोली हाल्न चासो म गर्दैन कसको चासो किन गर्छु चासो आफैमा राथिङ गर्छु म वडा 5 देखि होइन भाइ वडा 6 देखि आइरहेको बाइक किन ल्याङ गर्छ वरिपरि ल्याङ गर्छ किन होला ल्याङ गर्दा आइसक्यो केटा हुँ वडा 5 वडा यही कहिले वारी कहिले पारी यस्तै हुन्छु म कहिले ढोक्तानी सरर यही प्याक गर्न साथी प्याक गर किन मची तुनी लाग्छ ज्याक गर यही वडा 7 गर्दाखेरि नमिठो छ वडा 5 देखि 5 वडा 9 5 फेरि ओजी ओजी होइन 5 भाइब जहिले फोनी हाई फाइभ दिन ब्याग गर्छ जहिले ब्याङ गर्छ यही खेल छ डेन्जर 5 गर्दा होला म स्थितिमा ऱ्याग गर्छ गर ए पारा छुट्टी जहिले साइको ल्याङ ल्याङ गर्छ सबै ल्याङ गरिरहेको होला कि आज अस्तिदेखि होइन ओजी होइन मुजी आइसक्यो फक यही मारे लाग्दैन कसैको